हेलो एभ्रिवान अनि आउनुहोस् आजको नयाँ भिडियोमा म तपाईहरूलाई स्वागत गर्दछु र साथै क्रिसमसको अवसरमा तपाईहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना ह्यापी क्रिसमस भन्न चाहन्छु र आजको भिडियोमा म क्रिसमसको क्राफ्ट बनाएर देखाउन गइरहेको छु र आउनुहोस् म भिडियो सुरु गर्नेछु। सबै प्रथम मैले यो गद्दा घरको आकारमा मैले यो काटेको छु र यसलाई रातो धागोले म कभर गर्नेछु। यस प्रकारले यो गद्दालाई रातो धागोले कभर गरिसकेपछि फेरि पनि मैले यो सानो गद्दा लिएको छु अनि यसलाई म येलो कलरकोले कभर गर्नेछु। यस प्रकारले यो येलो धागोले कभर गरिसकेपछि फेरि पनि म यो कालो धागो यो बीचमा लगाउनेछु यस प्रकारले। यस प्रकारले यो क्रस बनाइसकेपछि म यहाँ छेउमा पनि कालो धागोले म यहाँ कभर गर्नेछु यसलाई। यो साइडमा कभर गर्नको लागि मैले फेरि पनि यो गद्दा लिएको छु अनि यो गद्दालाई कालो धागोले कभर गरेर म यो साइडमा राख्नेछु यस प्रकारले। यस प्रकारले यो चारटा बनाउने छु यो चार साइडमै लगाउनको लागि। पहिला सुरु यसलाई यहाँ टार्नेछु। यस प्रकारले यो खिड्की लगाइसकेपछि म यहाँनिर छाना बनाउने छु। छाना बनाउनको लागि फेरि पनि मैले यो गद्दा लिएको छु अनि यो गद्दालाई म यो सेतो धागोले कभर गर्नेछु। यस प्रकारले यो छाना लगाउने छु र यस प्रकारको घर म दुईटा बनाउने छु, यो सानोमा बनाउने छु यो ठुलोमा बनाउने छु। घर बनाइसकेपछि दोस्रो चरणमा म क्रिसमस ट्री बनाउने छु। यो ग्रीन कलरको धागो आफ्नो 3वटा औँलामा म एकचोटि वरिपरि घुमाउने छु। यो 100 चोटि वरिपरि घुमाइसकेपछि यो धागोलाई बीचमा म यस प्रकारले बान्ने छु। यो बीचमा बाँधिसकेपछि यो साइड र यो साइडमा कैँचीले काट्ने छु। यस प्रकारले म यो अरू पनि बनाउने छु अनि यो बनाइसकेपछि म यो बाँस लिएर यो बाँसलाई पनि ग्रीन कलरकोले म कभर गर्नेछु। यस प्रकारले यो धुप्पीको बोट मैले बनाइसकेको छु। यो साइडमा अलिक सानो र यो साइडमा अलिक ठुलो बनाएको छु मैले, कैँचीले काटेर यो मिलाएको छु मैले। र तेस्रो चरणमा मैले यो फ्रेम लिएको छु अनि यो फ्रेम बनाएको भिडियो मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु र यो आई बटनमा पनि तपाईँहरूले क्लिक गरेर हेर्न सक्नुहुनेछ। र यो फ्रेममा
जुन मैले अघि घर बनाएको थिएँ, घर र धुप्पी त्यस प्रकारले राखेर म टाल्नेछु। यस प्रकारले यो फ्रेममा यो घर र यो धुप्पी टालिसकेपछि अझै यसलाई राम्रो बनाउनको लागि म ताराहरू बनाएर यहाँनिर टाल्नेछु र यो धुप्पीलाई अझै डेकोरेट गर्नेछु म। स्टार बनाउनको लागि मैले यो गद्दा स्टारको आकारमा काटेको छु र यो सेतो धागोले यसलाई म कभर गर्नेछु। यस प्रकारले म यो दुईटा स्टार बनाउने छु। यो तारालाई एउटालाई यहाँ टाल्नेछु, अर्कोलाई यहाँ टाल्नेछु। यो तारा लगाइसकेपछि यहाँनिर म डेकोरेट गर्नेछु यो क्रिसमस ट्री। अन्तिममा यो मुनिबाट म कटनहरू लगाइसकेपछि यो आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो म लिएर चाँडै आउनेछु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।